त्यसपछि म अरु कुनै भूमिका नबादी यहाँको बीचमा आमन्त्रण गर्दैछु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, पार्टीको संसदीय दलका नेता, यो आन्दोलनका एकजना कमान्डर कमरेड पुष्प कमल दाहाल प्रचण्डलाई हार्दिक स्वागत गर्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद कमरेड उद्घोषकलाई। यो विशाल विरोध सभाका सभाध्यक्ष तथा हाम्रो पार्टी केन्द्रका प्रवक्ता र यो केन्द्रीय सङ्घर्ष समितिका संयोजक कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, स्थायी समिति र केन्द्रीय समितिका सहयोगता कमरेडहरू र यो विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र प्यारा दिदी बहिनी दाजुभाइहरू, सबभन्दा पहिला म एकचोटि फेरि पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र मित्रहरू, हामीलाई लागेको थिएन यति छिटै हामी प्रतिगमनका विरुद्ध सङ्घर्षको मैदानमा उत्रिनु पर्ला भन्ने हामीलाई लागेको थिएन। जति बेला हामीले वाम गठबन्धन गरेर पार्टी एकताको सङ्कल्प गरेर निर्वाचनमा गएका थियौँ, सिङ्गो पार्टी पङ्क्ति र जनसमुदायले अपार उत्साहको साथ त्यो पार्टी एकताको सङ्कल्पलाई र त्यो वाम गठबन्धनलाई स्वीकार गरेको थियो, अनुमोदन गरेको थियो र झन्डै दुई तिहाई मत दिएर जनताले त्यसलाई अनुमोदन गरेको थियो र तीन वर्ष पुग्दा नपुग्दै आज यो दिन आइपुग्ला भन्ने हामीले त्यति बेला सोचेका थिएनौँ। म आफै पार्टी एकताको पहिलो प्रस्ताव लिएर केपी ओली कमरेडलाई भेट्न जाँदा मैले यस्तो सोचेको थिइनँ कि तीन वर्षपछि हामी तिनै केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा आउन पर्ला भन्ने हामीले त्यति बेला बिल्कुल सोचेका थिएनौँ। तर विडम्बना, आज हामी सडकमा छौँ, हामी विरोध प्रदर्शन र सभा गर्दैछौँ र तपाईँहरू छोटो समयको सूचनामा पनि बडो जोड दिएर ऊर्जाको साथ आज विरोध प्रदर्शनमा उत्रिनु भएको छ, हामी सबै उत्रेका छौँ। कमरेडहरू र मित्रहरू, आज खालि काठमाडौँको यो विरोध प्रदर्शन र सभा मात्रै होइन, देशका सबै जिल्ला, बागमती प्रदेश बाहेकका सबै जिल्लाहरूमा पनि यस्तै प्रदर्शन र विरोध सभाहरू हाम्रो पार्टीले आयोजना गरेको छ र त्यसमा हजारौँ हजारको संख्यामा जनसमुदायको उपस्थिति रहेको छ। हामीले यो सम्बोधन गर्दै गर्दा खालि यो भ्रिकुटी मण्डपको यो विशाल जनसभालाई या विरोध सभालाई मात्रै होइन, वस्तुत देशभरि अहिले चलिरहेको विरोध प्रदर्शन र विरोध सभालाई पनि हामीले सम्बोधन गरेका छौँ। कमरेडहरू र मित्रहरू, वस्तुत हामीले खालि देशभित्रका नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई मात्रै होइन, हामीले देश बाहिर रहेका, विभिन्न देशमा छरिएर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आज सम्बोधन गरिरहेका छौँ। हामीले प्रतिगमनका विरुद्ध संविधानमाथि भएको क्रूर र बडो निर्मम प्रहारका विरुद्ध, लोकतन्त्रमाथि भएको कठोर प्रहारका विरुद्ध र लोकतान्त्रिक प्रणालीका विरुद्ध भएको प्रहारका विरुद्ध हामीले विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि अपिल गर्दैछौँ। आज म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै सात दशकदेखि हामीले झन्डै 70 वर्ष लामो, कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्तत अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि, संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौँ।
र त्यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान यो दुवै नै अहिलेसम्म नेपाली जनताले नेपालका जनताका हजारौँ छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो, 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए जति बेला हामीले गठबन्धनको घोषणा गऱ्यौँ, पार्टी एकताको घोषणा गऱ्यौँ, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ, यो भरोसा नेपाली जनताले हामी माथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईँहरूसँग थोरै क्षमायाचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको, मलाई लाग्यो, मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन, मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो, आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो, उहाँ सङ्घीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो, उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो, तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन, तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ, उहाँ हिजकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ, तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमायाचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन त केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन, केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईँहरू सबैलाई थाहा भइसकेकै छ, मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ, समय घर्किँदै पनि छ, म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको
विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति, कम्युनिस्ट पार्टीको विधान प्रति, विधि पद्धति प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यो किन भएको छ त, पहिले संविधानमा प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार दिइएको हुन्थ्यो, त्यो विशेषाधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले असहज महसुस गरेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान थिए पहिलाका संविधानहरूमा। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संविधानमा त्यो प्रावधान थियो र त्यो प्रावधान अन्तर्गत पटक पटक कहिले नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजा प्रसाद कोइरालाले, कहिले तत्कालीन नेकपा एमालेको तर्फबाट कमरेड मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव राख्नु भएकै थियो। त्यति बेला पनि विवाद र बहस त हुने गरेकै थियो, संविधानमा त्यो व्यवस्था भए पनि। तर अहिले त हामीले विगतको अनुभवको समीक्षा गरेर नै जहिले पनि राजनीतिक अस्थिरता र राजनीतिक चक्रव्यूहमा देश फस्ने भयो, अब संविधान सभाबाट संविधान बोल्ने प्रक्रियामा हामीले त्यस्तो अस्थिरताको लागि संविधानमा कुनै पाल राख्न हुँदैन, कुनै ठाउँ राख्न हुँदैन भनेर संविधान सभाका प्रमुख राजनीतिक दलहरू सबै मिलेर त्यस्तो प्रावधान राख्नु हुँदैन भनेर नै संविधान अनुसार सदनभित्रैबाट विकल्प खोज्नु पर्दछ। पहिलो विकल्प त्यो भएन भने दोस्रो विकल्प सदनभित्रबाटै खोज्नुपर्ने, दोस्रो पनि भएन भने तेस्रो विकल्प, तेस्रो पनि भएन भने चौथो विकल्प सदनभित्रैबाट खोज्ने भन्ने कुरा किटेर संविधानमा लेखियो, र चौथो विकल्प पनि भएन भने मात्रै अनि सदन भङ्ग गर्ने स्थिति आउँछ भनेर संविधानमा भनियो। अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म भावना र अक्षरका विरुद्ध छ। त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ, सदन भङ्ग भएको छैन। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो पार्टी, हामीले गरेका निर्णय अनुसार चल्नु पर्यो, हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिले पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि बैठक भनेपछि उहाँको सातो जाने, अनि साथीहरूले कुरा राखे आलोचना गर्न थाले भने त्यो सुन्नै नसुन्ने बिचमै उठेर हिँड्ने। त्यति मात्रै होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लाग्यो जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले, जब मैले त्यसको जवाब दिन 2 मिनट के बोलेको थिएँ बोल्न पाउनुहुन्न भन्ने मलाई, अर्को अध्यक्ष अझ कार्यकारी अध्यक्षलाई पनि, कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो कि मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा, केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाब पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडहरूलाई भनेपछि, बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश,
र यो उहाँले संविधानमाथि प्रहार गर्न खोजेको अहिले मात्रै होइन, तपाईँहरूलाई थाहा छ पोहोर साल वैशाखमा हामीभित्रको सङ्घर्ष अलिकति चर्किँदै थियो, अनि उहाँले आफ्नै पार्टी विभाजन गर्ने मनसाएको साथ र अन्य पार्टीलाई पनि विभाजन गर्ने मनसाएको साथ उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशको व्यापक विरोध भयो, तपाईँहरूलाई थाहा छ, देशका सबै राजनीतिक दलले पनि र हाम्रो पार्टीभित्रबाट पनि अत्यधिक ठुलो बहुमतले यो अध्यादेश खारेज हुनुपर्छ भनेर खारेज गर्न बाध्य पारियो। तपाईँहरूलाई थाहा छ त्यति बेला अरू पार्टीहरूलाई पनि फुटाउने उहाँहरूको मनसाय रातारात महोत्तरी पुगेर मान्छेलाई जबरजस्ती ल्याएर फुटमा हस्ताक्षर गराउने प्रयत्न भएको तपाईँहरूले थाहा पाउनु भएको छ। यसरी अध्यादेश ल्याएर कस्तो बेलामा अध्यादेश तपाईँहरू विचार गर्नु होला, देश कोरोनाको कहरका कारण महामारीका कारण आक्रान्त भएको छ, जनता घरभित्र कैद भए जस्तो भएको छ, एकअर्कामा भेटघाट गर्न पाइएको छैन। मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल नागरिक समाज पत्रकार सबै सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो, यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँले सुन्नुभयो होला। जो हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त, पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन, कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस् कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना, त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ, जो अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको दुई महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो, उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै दर्जाको लचिलो हामीले भूमिका खेल्यौँ, तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर सहमति बनाएर सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन, त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय, यसरी श्रृङ्खलाबद्ध ढङ्गले उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनुभएको थियो। त्यसको उत्कर्ष अहिले भएको हो, त्यसको उत्कर्ष अहिले भएको र तपाईँलाई उत्कर्षको एउटा सानो सिन चाहिँ चित्र चाहिँ म भन्न चाहन्छु। मैले त्यो दिन पौष 5 गते उहाँले प्रतिनिधिसभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेडहरूसँग, सुभाष नेमाङसँग जोसँग मेरो छलफल भइराखेको थियो, शङ्कर पोखरेल र विष्णु पौडेल, मका नै त्यही दिन 8 बजे मका आउने कुरा थियो,
मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडसँग पनि मैले सल्लाह गर्दै थिएँ, त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो। यो के विडम्बना हुने भयो, यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ, 5 वर्षको लागि भनेर मैले आलोपालो प्रधानमन्त्री पनि छोडेँ। अब मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु छोड्दै जाने, पार्टी फुट्ला कि देशमा राजनीति दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो, त्यो कुरा म स्वीकार गरेको पनि छु। अनि उहाँ चाहिँ सम्पूर्ण चिज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ, कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा 2 जना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्, मैले रातभरि सोचेर 2 विकल्प बनाएको छु, त्यो विकल्प बारे तपाईँ र म छलफल गरेपछि मात्रै जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो। र 11 र 11:30 बिचमा भेट्ने अनि 1.5 घन्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ, अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो पस्यो, अनि मैले फेरि उहाँलाई फोन गरेँ, अनि तपाईँले त क्याबिनेट बोलाउनु भएछ फेरि, मैले त क्याबिनेट अगाडि तपाईँसँग भेट्ने पो भनेको हो भनेर भने मैले, त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ, क्याबिनेटभन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्नुपर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नु भयो, अनि म उहाँको निवासमा जाँदा सुभाष नेमाङ त्यहाँ हुनुहुन्थ्यो, किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो, त उहाँले त गइ नै हाल्नु भएछ भन्दा सुभाषजीलाई, सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई, भन्दा थोरै राहत आयो मलाई चाहिँ, ए अध्यादेश फिर्ता लिन जाएको भने त राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ। त्यहाँ यति ठुलो ढाँड छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र, तपाईँहरू विचार गर्नुहोस्, यसरी नियोजित रूपमा उहाँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो भन्ने यसबाट प्रमाणित भएको छ। र मैले त्यसकारण भनेको छु कि अब यसलाई रोक्ने मुख्य तागत कुन हो त, हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदा संविधानको प्रस्तावनामा नै लेखेका छौँ हामी सार्वभौम नेपाली जनता आफ्नो प्रतिनिधि मार्फत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान घोषणा गरेका छौँ भनेको छ। अर्थात् हाम्रो यो संविधानले पहिलोचोटि नेपाली जनतालाई सम्पूर्ण रूपले सार्वभौम भनेको छ, योभन्दा अगाडि त राजा महाराजा समेत जोडेर हुन्थ्यो, यो पटक सम्पूर्ण रूपले नेपाली जनता सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको सार्वभौम अधिकारको प्रयोग गरेर नै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको हो भने हाम्रो पार्टीले र हामीले के सोच्यौँ भने अब यो प्रतिगमनलाई रोक्ने